प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन मिति तय भएसँगै प्रमुख राजनैतिक दल आन्तरिक तयारीमा जुटेका छन् विभिन्न पार्टीका शीर्ष नेताका साथै उम्मेद्वार हुन खोज्ने नेता निर्वाचन केन्द्रित गतिविधिमा जुट्न थालेका हुन् निर्वाचन आयोगको सिफारिसमा सरकारले आगामी मङ्सिर चार गते प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन एकै चरणमा गर्ने निर्णय गरिसकेको छ प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्यका लागि हुने आगामी निर्वाचन प्रयोजनका लागि आजदेखि राजनीतिक दल दर्ता पनि सुरु भएको छ मङ्गसिर चार गतिको निर्वाचनको मिति घोषणा भएसँगै आयोगले निर्वाचन तयारी तथा व्यवस्थापन अन्तर्गत दल दर्ता आह्वान गरेको हो आयोगमा दुई साल साउन उन्नाइस गतेसम्म दर्ता कायम भएका राजनीतिक दलहरू प्रत्यक्ष र समानुपातिक तर्फको निर्वाचन प्रयोजनका लागि दर्ता हुन पाउने छन् दल दर्ता गर्न निर्वाचन आयोगको कार्यालयमा कार्यालय समयभित्र जानुपर्ने छ दल दर्ताको निवेदन दिँदा राजनीतिक दलको पुरा र संक्षिप्त नाम स्थापना भएको मिति आयोगमा दर्ता भएको मिति केन्द्रीय कार्यालय रहेको ठेगाना पत्राचार गर्ने ठेगाना टेलिफोन नम्बर इमेल वेबसाइट र सामाजिक सञ्जालको खाता समेत खुलाउनु पर्नेछ आयोगका अनुसार दल दर्ताको निवेदन सँगै राजनीतिक दलले आफ्नो विवरण दलको केन्द्रीय कार्यकारिणी समिति प्रदेश र जिल्ला समितिका पदाधिकारी तथा <laughs> सदस्यहरूको संख्या वार्षिक लेखा परीक्षण प्रतिवेदन पेश गरेको मिति र दलको केन्द्रीय स्तर र प्रदेश स्तरको कार्यकारिणी समितिको पछिल्लो निर्वाचन भएको मिति समेत उल्लेख पर्नेछ दलले निवेदन दिँदा प्रतिनिधि सभा सभा सदस्यको प्रदेश सदस्यको हकमा प्रदेशगत रूपमा सातवटा प्रदेशका लागि छुट्टा छुट्टै निवेदन पेश गर्नु पर्नेछ त्यसै गरी प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचनमा चुनावी तालमेल गरेका दललाई एउटै चुनाव चिन्ह दिने बाटो पनि खुल्ला भएको छ तालमेल गरेका दलले एउटै निर्वाचन चिन्हबाट निर्वाचन लड्न खोजेमा त्यस्तो सुविधा पाउने निर्वाचन आयोगले जनाएको हो यसरी तालमेलमा जाने हुँदा निर्वाचन आयोगलाई दल दर्ता गर्दा नै जानकारी गराउनु पर्नेछ राजनीतिक दल सम्बन्धी एन दुई हजार त्रिहत्तरको राजनीतिक दलहरूले देशको शासन र आम नागरिकहरूको जीवनमा खुसियाली विकास र समृद्धि मार्फत देशलाई अघि बढाउने जिम्मेवारी बोकेका छन् प्रतिनिधि सभाको कार्यकाल पाँच वर्ष पूरा अवधि सञ्चालन गर्ने प्रतिबद्धता दलहरूको प्राथमिक दायित्व हो जनमतको कदर गर्नु राजनीतिक दलहरूको धर्म र दायित्व दुवै हो आगामी निर्वाचनमा आम मतदाता र राजनीतिक दलहरू दुवैको अग्नि परीक्षा हुनेछ मतदाताको छनौट बिग्रियो भने दलीय अवस्था पनि बिग्रिन्छ र मुलुकको शासन प्रणालीमा अस्थिरताको सुरुवात हुनेछ लोकतन्त्रमा विचार राख्न पाइन्छ तर अराजकता निर्माण गरी धमिलो पानीमा माछा मार्ने खेललाई रोक्ने काममा आम मतदाता र राजनीतिक दलहरू जिम्मेवार बन्नै पर्ने देखिन्छ